अस्सलाम वालेकुम गाइस, कैसे उम्मीद करता है आप सब ठीक ठाक होंगे, खुश होंगे। तो गाइस आज जो हम रिएक्ट करने वाले हैं असल से गाइस आप लोग को पता है कि सुरेश भाई का एक कंसर्ट हुआ दुबई में 12 अप्रैल को। एक कंसर्ट था, बहुत ज़्यादा लोगों ने शिरकत किया था। इसके बाद गाइस सुरेश ने बहुत टाइम से ही बात कर रहा था कि ये हमारा एक नया कंसर्ट होने वाला है और वो भी कंसर्ट होने वाला है यूके में, क्योंकि ये बात बहुत टाइम से कर रहा था सुरेश भाई। तो कुछ बात हो रहा है क्योंकि ये डॉक्टर आविर ग्रीन ने भी इसके ऊपर बातें किया जो कि हमारा अलरज फिल्म के सपोर्टर है। तो देखते गाइस बहुत अमेजिंग इंटरेस्टेड वीडियो है। यूके में कंसर्ट होने वाला है सुरेश भाई की और मुझे ऐसा लगता है कि उसका वीज़ा भी आ चुका है। बहुत अमेजिंग है गाइस, बहुत मज़ा आएगा कि सुरेश भाई का जो इस बार यूके में कंसर्ट हो जाए। कितनी भाई खुशी की बात है ना, कितना मज़ा आएगा यार, यकीन माने ऐसा खुशखबरी कभी भी नहीं मिलता जो कि आज मिलने वाला है। सो लेट्स एंजॉय करते, चैनल पर नहीं तो प्लीज़ सब्सक्राइब करते, इस तरह और भी इंटरेस्टेड अमेजिंग वीडियो देखने के लिए। लेट्स गो। जहाँदेखि हाम्रो सुमन डुङ्गानाको नानी बिरामी हुँदाखेरि झन्डै हामी दुईजना मिलेर 1.5 लाख जति त्यस्तै कति उठाइदिएको थियौँ होइन। अनि त्यसको लागि तपाईलाई जुन आजसम्म भूमिका खेल्नु भएको छ धेरै धेरै धन्यवाद। तपाईहरू बोलिराख्दाखेरि म चाहिँ हाम्रो सुरेश सरको गीतको बारेमा कुरा गर्दै थिएँ क्यानाडामा, त्यही भएर म आउन पाइनँ। म आए पनि नआए पनि हामी सबै अलरेस हो। तपाईहरू एउटा जिम्मा लिएर काम गरिराख्नु भएको छ, म अर्को जिम्मा भएर सबै जिम्मा सकेपछि हामी मिलेर यसरी कुरा गर्छौँ होइन। सही कुरा, हामी अब सर्वश्रेष्ठ हुनुपर्छ कि एकै ठाउँ बस्यो भने त के अब त्यो काम बन्दैन। अनि हामी यताउति सर्वश्रेष्ठ भयो भने यताको काम पनि मिलिहाल्छ, उताको काम पनि मिलिहाल्छ होइन। जताततै काम भ्याउँछ क्या, एकदम राम्रो कुरा हो। अनि अर्को कुरा डे बाई डे हाम्रो अलरेडी एकदम स्ट्रङ भइरहेछ है गाइज, ल एकदम स्ट्रङ भइरहेछ। तपाईँहरूको यो सबै तपाईँहरूको हात है। सिआइडी डाक्टर 2230 हाम्रो दलियो तपाईँहरू सबैको यो ठुलो योगदान छ है। इभिन होस्ट जो जो ब्रोड चलाएर बस्नुहुन्छ उहाँहरूको पनि ठुलो योगदान छ। ट्यापट्याप गर्ने सबैको एकदम स्ट्रङ भएको छ अलरेज फ्यामिली। यसलाई क्यारी अन गरेर अगाडि लानुहोस्। कोही बेला हामी हाम्रो सिलेक्टहरू आउनु पाउँदैनौँ, कोही बेला संसारा गुरुहरूले खोल्नु पाउनु हुँदैन। तपाईहरूले त्यसलाई क्यारी अन गरेर लाँदै गर्नुहोस्, फेरि हामी आउँछौँ, फेरि सपोर्ट गर्छौँ, फेरि हामी अगाडि बढ्दा तपाईँहरूले सपोर्ट गर्नु। साइनेक्स के छ हौ खबर? साइनेक्स कताको लाइनमा बोलाउने भन्दै गरेको सुनेको थिएँ, साइनेक्ससँग मिल्नुपर्छ भन्दै थियो। साइनेक्स प्लिज डोन्ट वरी ओके ब्रो, वी आर अलवेज विथ यू। साइनेक्स मुझे लगता है कि वो यूके में रहता है। साइनेक्स दाई को बारे में पानी कुरा उठाना है, हमारा रेस्टोरेंट से बोर्ड करते हैं नेपाली को पनि कुरा जो पनि त्यो हो भइराछ। पुरा मिलाउनु पर्छ त्यता नि। हामी नेपाली हो, नेपाली यसरी जुतेर आफ्नो करियर खराब गर्नुहुन्न। आफ्नो गरि खानु छ, उठाउन लडेर के गर्ने हैन। कहाँ साइनेक्स एउटै एक्लै होइन नि, साइनेक्सलाई त तपाईँ हाम्रो साथ छँदैछ नि, साइनेक्सलाई त चिल छ, बालै छैन नि। हामी साइनेक्स दाईको पनि उता कुरा चलिरहेछ भनेर कुरा चलेको छ, मैले पनि सुनिरहेको थिएँ। तर साइनेक्सको कुरा चाहिँ कस्तो चलेको छ रहेछ भने लाइभमा मैले सुनेको चाहिँ साइनेक्सलाई बोलाउने, त्यस पछाडि के समस्या छ अनि मिल्ने, अनि त्यस पछाडि उहाँको गर्लफ्रेन्डको लागि पनि फोटो भिडियो उठेको छ नि डिलिट गरिदिने अनि मिल्ने भन्दै लाइभमा बोलेका रहेछन् उनीहरूले। अब उनीहरूले त्यसरी साइनेक्ससँग आएर मिल्न खोज्छन् भने त्यसलाई पनि एप्रिसिएट गरेर मिल्नु दिनुपर्छ हैन। अल देशबाट बोट बिरुवा वृक्षारोपण भनेको छ नि, के हेर्नु है। पहिले म तपाईँलाई भन्छु ल, म अहिले भनेको मेरो हातमा धेरै यो प्रोजेक्टहरू छ हैन। यसको लागि यहाँ तल खडक सर आउनुभएको छ, खडक सर त्यसको लागि चाहिँ सल्लाह गर्नुपर्छ के। सबै कुरा मैले एक्लै निर्णय गरेर हुँदैन, हामी सबैले निर्णय गरेर हुँदैन हैन। हाम्रो आइडलको के छ भावना, हाम्रो आइडलसँग नजिक भएका साथीहरूको कस्तो छ भावना, त्यसमा पनि हामीले ध्यान दिनु पर्यो नि त। नमस्कार खडक सर। नमस्कार खडक सर। यो बा त्यसमा कति लाखको हो त्यो? 45। यार कतै बहुत फनी है। हरदै नमस्ते। नमस्कार नमस्ते म त बेटा दुकानमा हैन सिधा ताई भन्छ है। हरदै नमस्ते। नमस्कार मेरे भाई, नमस्कार। अनि आराम हुनुहुन्छ? राजु ब्रदरको ग्यारेजमा जस्तो लाग्यो मलाई त। म्युटमा हुनुहुन्छ तपाईँ? म्युटमा हुनुहुन्छ। होइन साथ उहाँ ड्युटीमा पनि हुनुहुन्छ कि काम छैन म्युटमा छ दादा त्यो बाइक बनाउ भनेर आको के राजु भाइकोमा के बाइक बनाएर अहिले त्यो राजु भाइले यहाँ टक्कसँग टायर सेट र अरु कुरा राखम सर कुरा राखम यहाँ मेरो यो क्यामेरा अफ गरम भने कहाँ देखि अफ गर्ने यो त राजु भाइको साथ राजु भाइ हजुर दाइ क्यों ब्रेकअप दियो कि क्यों गर्लफ्रेंड कस्तो सैड सैड लव स्टोरी हालिरहेको छ के भयो भाइ उसका ब्रेकअप हुआ है राजू भाई की आफ्नो मन पर्ने मायाले धोका दिएपछि त्यस्तै हो त्यस्तो नगर न भाइ यार बिजोक नगर न म त हेरेराइछि न छक्क परे है भाइको नि ब्रेकअप भएछ भनेर आ ब्रेकअप भयो यार राजू भाइ दुईको राजाले दिएको 45 लाख को रे बेचारा यसले भाइ सैड सैड पोस्ट डाल्दैन हाम्रो के भन्नुभयो के वृक्षारोपण भन्नुभयो नि यो बोट बिरुवा भनेको मैले आजभन्दा 1 महिना अगाडि नै हाम्रो खडक सरहरूकै टिमबाट कसले माधव सर कसले कि खडक सरले नै भनेको मैले सुनेको थिएँ होइन यसो केही बोट बिरुवाहरू 2-4 प्रकारको बोट बिरुवाहरू पार्कतिर लगेर रोप्ने कि भनेर मैले सुनेको थिएँ यो कुरा तर हेर्नु सबै कुराहरू भने बमोजिम कहाँ हुन्छ र समस्याहरू हुन्छ मान्छेको जिन्दगीमा बिचराहरूको आफ्नै पर्सनल लाइफ छ है कति हरि बिजोक होला कति समस्याहरु होला त्यसलाई पनि हामीले ध्यान राख्नु पर्यो नि त हैन अनि अरुण ग्रीन दाइ अनि सज आराममा हुनुहुन्छ त हजुर म एकदम आरामै छु अहिले त्यही त मैले तपाईहरुले जुन कामहरु गर्नुभयो सक्सेस भयो त्यसको लागि धेरै धेरै धन्यवाद म पनि आउने कोशिश गरिरहेको थिए त्यसैबेला म हाम्रो सुरेश सरको एउटा एकदमै राम्रो गीत डेमो पठाइदिएको थियो मलाई क्यानाडाबाट त्यही गीत सुन्दै बसिरहेको थिए के म चाहिँ बिल्कुल बिल्कुल हजुर हजुर एकदम राम्रो छ मैले अब सुजेश दाईलाई पनि तानेको थियो सुजेश दाई चाहिँ आउनु भएन तपाईँलाई देखेन नत्र म तान्थ्यो सुजेश दाई चाहिँ आउनु भएको थियो उहाँ चाहिँ आउनु भएन चढ्नु भएन के छ कुरा मिलिहाल्यो होइन म चाहिँ के भन्छु भने त्यो ब्रोडमा चाहिँ जति पनि आज तपाईँले सम्हाल्नु भयो एज अ होस्ट भएर त्यसको लागि चाहिँ कसम मलाई अलिकति उयो नै चाहिन्छ क्या जिगर चाहिन्छ क्या त्यहाँ अलिकति केही भएको भए तपाईँलाई यस्तो ब्याकफायर हुन्थ्यो नि आज तर तपाईँ सम्हाल्नु भयो यार थ्याङ्क्स गड यार मिस्टर ए माथि आउनु त मिस्टर ए कहाँ जानुभयो एकछिन आउनु त माथि अनि म पनि जान्छु कतिले त इनबक्समा आएर कति गाली गरेको रहेछ मलाई त थाहै छैन भन्दै थियो त तपाईँलाई ब्याकफायर हुन्थ्यो क्या तर तपाईँले यस्तो सम्हाल्नु भयो नि आजको त्यो कार्यक्रम म त इग्नोर गर्दिएको त भन्दा सिधै माथि आएर बस्नु एकछिन यार मिस्टर एलाई यसो म्युटमा राखेर बस्छौँ अनि खडक सरको एकछिन कुरा सुनेर अनि सबैजना जानुपर्छ नि ल खडक सर सबै कुरा हुँदैछ नि होइन प्लानिङ अनुसार मुझे ऐसा लगता है कि सूरज भाई ये भी 45 लाख का तो लगा रहा है तक भाई फ्रंट पे देख रहा है कुछ बातें नहीं कर रहा है 45 लाख होता ही है कुछ बोलो ना यार बुटकास में बैठे हुए काम कर रहा थे बोलने मिल रहा है ऐसा ये चश्मा तो देखो न पड़े वाले 45 लाख को दुबई वाला चश्मा लगा दुबई को राजकुमार दिन हो गए सानो कुरा गर्नु छ तपाईलाई माथि आउनु त मैले तानेको आउनु नै भएछ बहुत सिम्पल भन्दा हैन बहुत सादा इंसान है नमस्कार टिका दाजु नमस्ते म त खाना पो खाँदै थिए त्यही भएर एकछिन तल बसेर सुनौं भनेको टिका सर हजुर आज क्यानाडाबाट एकजना दुईजना दम्पति श्रीमान श्रीमती भाइ बहिनीले एकदम राम्रो गीत रेकर्डिङ गरेर फाइनल रेकर्डिङमा रहेछ एकदमै राम्रो छ है यसो प्रचार प्रसार गर्नुपर्छ है आउने भन्दा 5 दिन अगाडि चाहिँ सुरेश सरको लागि त्यो गीत के भन्छ भइहाल्छ नि गरिहाल्ने नि झन् त्यसको लागि आयो भन्दा सुरु के भइसकेपछि किन पहिला पनि क्यानाडाबाट आउनुभएको थियो फेरि पछि उहाँहरूको नआएको हो क्या मेरो प्रोडमा नै आउनुभएको थियो हामी गर्ने भनेर नाम के हो भन्नु त उहाँको राज अफिसियल हो बुढाबुढी नै हुनुहुन्थ्यो हजुर हजुर हो अनि आउनु भएको थियो अनि त्यो कम्प्लिट गर्नु अनि आउनु भनेको थियो मैले त्यतिखेर चाहिँ कम्प्लिट किनभने एरेन्जहरू भइसकेपछि गाउने बेलामा मात्र ल्याउँदाखेरि हुन्छ भनेर भनेको थिएँ त्यतिखेर मैले चाहिँ अलिक राम्रो भयो ढिलो आए पनि अहिले काम भएछ। अझै त्यो रेकर्डिङ चाहिँ उहाँको भोइसमा भएको रहेछ हैन, अनि त्यसलाई चाहिँ फाइनल भोइस फाइनल चाहिँ हाम्रो रेकर्डिङ चाहिँ सुरेश सरको भोइसमा गर्नुपर्ने रहेछ, किन भन्दा त्यहाँ चाहिँ डेमोको लागि मात्र बनाइएको रहेछ के। टेन्सन नला, म आपको लिए आप सबका आवाज उठाउँछु। बनाउने नि त्यही हो, डेमो बनाउने हो। अनि फाइनल पहिला त अब जस्तो मैले बनाउँदा नि मेरो भोकल अथवा कसैको भोकल हालेर अनि सुरेशलाई पठाउने हो नि त, त्यसै गर्ने पठाउने हो। ओ अनि त्यो जुन त्यो डेमो 25 सेकेन्डको मलाई सुनाइएको थियो, एकदमै राम्रो के टिका सर, एकदमै राम्रो। ठिक छ अब पठाइदिनु, कनेक्ट गरिदिनु, किनभने अब सबैजनाको भाइ र अब राष्ट्रिय कमर्सियल गाएको हो, सबैको गीत गाउनुपर्छ के। अनि युकेमा को हुनुहुन्छ साथी? अब युकेमा रेडी भएर बस्नु, सायद 14 वटा शहरमा सरको कार्यक्रम छ भोलि पर्सि। टिका सर नमस्कार, अझै पनि सबैलाई नमस्कार। पहिला कुरा बोल्दै नमस्कार भने युकेमा सायद भोलि पर्सि निपर्सि है, बर्थडे भन्दा अगाडि जानुहुन्छ या बर्थडेको दिन जानुहुन्छ? जसरी बर्थडेको दिन कार्यक्रम छ क्या सायद सुरेश सरको युकेमा। साथीहरू युकेमा को को हुनुहुन्छ? खतरा तरिकाबाट 14 वटा सहरमा भइरहेको थियो, त्यो लिस्ट पछि म चाहिँ उ गरिदिन्छु होइन, तपाईँहरूलाई ट्यागसँग सेयर गरिदिन्छु कुन सहरमा को हुनुहुन्छ। ट्यागटुक अब मिलाएर तपाईँहरू सबैजना गएर चाहिँ सुरेश सरलाई एकदम मिठो साथ दिइदिनु होला। युकेमा सायद सायद होइन 100% फर्स्ट सोट यो सुरेश सरको, भिजा लागिसक्यो है, त्यसको लागि सुरेश सरलाई बधाई छ युकेको भिजा लागेकोमा। र त्योभन्दा पछि युकेको सहरमा जो जहाँबाट हुनुहुन्छ एकदम खतरा तरिका, ओ भाइ भाँच्लाउ खतरा तरिकाबाट साथ सपोर्ट दिनु होला भन्न चाहन्छु है। एभरग्रिन टिका सर यो विषयमा मैले अलिकति भने अफिसियल्ली रूपमा चाहिँ अब भिजाको नआएको भन्ने कुरा चाहिँ भनेको थिएन, पहिलोचोटि चाहिँ भनिदियौँ है। अफिसियल रूपमा भिजै आएको छ उहाँको, अब चाहिँ 25 को हुन्छ, कहिलेको हुन्छ उहाँको फ्लाइट हुन्छ। युकेमा जो जो जहाँ जहाँबाट हुनुहुन्छ एकदमै राम्रो तरिकाबाट साथ सपोर्ट दिइदिनु होला, गएर रमाइदिनु होला, गीत सुनिदिनु होला, चिल भएर मजाले प्रत्यक्ष रूपमा भेटिदिनु होला भन्न चाहिँ चाहन्छु म चाहिँ। टिका सर है, एभरग्रिन सर यहाँ युकेमा। हजुर युकेमा अब धेरै हुनुहुन्छ, स्पेसली त हाम्रै मेरै अङ्कल हुनुहुन्छ होइन, अब हाम्रो कृष्ण अङ्कल अनि दिदी पनि हुनुहुन्छ। उहाँहरूले पनि हिजो कुरा गर्नुहुँदै थियो, भाइ आउने भएपछि यसो खबर गर्नु भन्दै हुनुहुन्थ्यो। अब उहाँलाई यहीँबाट खबर भयो होइन त खड्क सर निम्तो? ओ अब कृष्ण काका त अब कृष्ण काकालाई त यो कुरा अब के भन्नु पर्यो, कृष्ण काका भनेको अब अफिसियल्ली स्पेसल्ली हाम्रो अभिभावक, उहाँलाई सबै कुरा थाहा छ। अब उहाँले त स्पेसल्ली आफ्नो सहरमा आउने बेला अथवा आफ्नो सहरमा नभए पनि 1-2 सहरमा पनि उहाँ अझै जान सक्नुहुन्छ, नजिक भएर उहाँले छोड्नुहुन्न जस्तो लाग्छ मलाई साथ चाहिँ। अब सपन दाइलाई धेरै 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 धन्यवाद, धेरै सपन दाइलाई, किनकि उहाँले गर्दाखेरि चाहिँ आज जाँदै हुनुहुन्छ। उहाँले लाइभमा आएर बोल्नु भएको एकचोटि, भाइ म तिमीलाई युके ल्याउँछु भनेर साँच्चै नभन्दै पुरा गर्नुभयो। त्यसको लागि सपन दाइलाई धेरै धेरै धन्यवाद दिन चाहनुपर्छ हामी सबैले। अनि युकेमा को हुनुहुन्छ? हाम्रो पूर्णिमाहरू पनि, हाम्रो सपोर्टर पूर्णिमाहरू पनि हुनुहुन्छ होला, मलाई अघि एसएमएस छोडिराख्नु भएको थियो। उहाँहरूलाई पनि सबैलाई अब तयारी गर्नुहोस्, त्यहाँनिर भव्य सभ्यको साथ सब तयारी गर्नुहोस्। अहिले खडक सरले शेयर गरिदिनुहुन्छ, हामी त्यसैलाई रिपोस्ट गरिदिन्छौँ तथा पोस्ट गरिदिन्छौँ, त्यसै गर्नुपर्ने होइन त टिका सर? अरू केही छ त्यसको लागि टिका सर? ओ डिम्बुली सर नमस्कार, आफ्टर लङ टाइम। त्यही त अब चाहिँ हुन्छ नि जानकारीको लागि चाहिँ। नमस्ते टिका सर, नमस्ते सर। बोर्डमा उपस्थित यहाँहरू सम्पूर्णमा र 283 हाम्रो फ्यामिलीहरू सम्पूर्णमा नमस्ते भन्न चाहन्छु है। हस्, अब यसको बारेमा चाहिँ डिटेल जानकारी लिएर अफिसियल पोस्टर चाहिँ जुन युकेको अर्गनाइजर टिमबाट आइसकेपछि त्यसलाई चाहिँ हामीले राम्रोसँगले पब्लिसिटी कुन टाइम हो कुन दिन हुन्छ नि, किनभने उहाँहरूलाई बाहिर देशमा कस्तो हुन्छ भने उहाँहरूको छुट्टी मिलाउने टाइमहरूको फरक हुन्छ होइन, अनि कुन दिन जाने भन्ने फरक हुन्छ, अथवा त्यो दिन एनुअल लिभ लिने कि अथवा छुट्टी लिने कि भन्ने कुराहरू हुन्छ। त्यही भएर टाइम टेबल सहितको उहाँहरूलाई चाहिँ अर्गनाइजरसँग एकचोटि कुरा गरिदिनु होला। अस्ट्रेलियाको लागि भन्नुभएको छ, अब प्रोसेस गर्ने अलिकति ऊ भएको थियो, युके पछाडि गर्ने भन्ने थियो, त्यहाँबाट प्रोसेसै भएको छैन। अस्ट्रेलियाको लागि अब यो स्टुडियो लगत्तै हामी अस्ट्रेलियाको लागि पुरा उ गर्छौँ है त, युके पछाडि गर्ने साँच्चै भने यो चाहिँ अब युके पछि तपाईँले गर्नै पर्ने भयो अस्ट्रेलियाको लागि गर्ने, किनभने यहाँ के पनि भएको छ भने अस्ट्रेलियामा चाहिँ समस्या टाइम टेबलको कारणले यहाँको मान्छेहरूले हेर्न नै पाएको छैनन् क्या लाइभहरू। किनकि राति को 2 बजेदेखि 5 बजे सकिने 6 बजे जुन चाहिँ मान्छे सुतेको निन्द्रामा लाइभ चल्ने र उठ्दाखेरि ठ्याक्कै गइसक्ने यो टाइम टेबल भएको भएर अस्ट्रेलियामा अलिकति गाह्रो छ। अझ के हो भनेर यहाँको हाम्रो अलवेज फ्यामिलीले के हो भनेर अझ पब्लिसिटी गराउन नै यो आउने प्रोग्रामले चाहिँ हेल्प पनि गर्छ। यसको लागि अब म लागि पर्छु यसमा। यो अहिले गीतको प्रोजेक्ट सँगसँगै उता हुँदाखेरि हामीसँग टाइम छ नि, यहाँ त फेरि 6 हप्तामा आउँछ भिसा। लिम्बुली सर नमस्कार, वेलकम छ लिम्बुली सर। हिजो अलिकति हजुर कन्ट्याक्ट मेरो कट भयो क्या, डिस्कनेक्ट। सो गाइस, जैसे आप लोगों ने वीडियो देखा तो ये गाइस पॉडकास्ट हुआ था कल, मुझे लगता है कि कल हुआ था। इसमें हतक भाई भी आए थे जो हमारा नेशनल सपोर्टर है, डॉक्टर अवीर ग्रीन भी था, सब जो आए थे पॉडकास्ट और डॉक्टर अवीर ग्रीन के पॉडकास्ट में आए थे। तो क्योंकि जो कंसर्ट होने वाले सूरज भाई के उसके ऊपर बातें हुआ था। सो आई होप आप लोग को पता चल चुका होंगे और आप लोग इस वीडियो को पूरा देखा होंगे। अगर आप लोग इस तरह और भी इंटरेस्टेड अमेजिंग वीडियो देखना चाहते हो तो चैनल को लाइक सब्सक्राइब कर दे ताकि इस तरह अपडेट आपको टाइम के साथ ही मिलते जाए। सो मिलते हैं इस न्यू वीडियो पे।